हाई फ्रेन्ड्स आयनिक इक्विलिब्रियमको अगाडिका सम्पूर्ण लेक्चरहरू डिस्कस गरिसकेपछि अब मैले भने नेचर अफ NaCl, Na2CO3, NaCl3, CuSO4 एक्सेट्राहरूको नेचरको बारेमा सोध्छ लाइक वाइ इज Na2CO3 बेसिक अथवा वाइ इज CuSO4 एसिडिक अथवा वाइ इज NaCl न्युट्रल यस्तो टाइपको क्वेसनहरू सोध्ने गर्दछ। त्यो क्वेसनहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुरा मैले सिकाउँछु। बोर्ड इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। सो फर्स्ट अफ अल यो बुझ्नको लागि यु निड टु अन्डरस्ट्यान्ड वाट स्ट्रङ एसिड आर अनि स्ट्रङ बेस भनेको के हो त्यो बुझ्नु पऱ्यो। कुनै पनि हेलोजन एसिड्सहरू छ भने जस्तो HF, HCl, HBr, HI र HNO3, H2SO4 जस्ता एसिडहरू छन् भने तिनीहरू एकदमै स्ट्रङ एसिड हुन्, यो सम्झिनुपर्छ। र LiOH, NaOH, KOH जुन ग्रुप ए मेटलसँग एट्याच भएको OH ग्रुप आएर बन्छ बेसहरू, तिनीहरू चाहिँ एकदमै स्ट्रङ बेस हुन्छ। र सम्झिनुपर्ने कुरा के कार्बन कन्टेनिङ कम्पाउन्ड भनेको चाहिँ जहिले पनि स्ट्रङ विक एसिड जस्तो HCN भयो अनि तपाईँको CH3COOH भयो, यो जुन कार्बन कन्टेनिङ हुन्छ यिनीहरू चाहिँ विक हुन्छ। अब स्ट्रङ बेस अब NaCl, अब हामी सिधै NaCl को नेचरतर्फ लाग्यौँ। जसको नेचर सोधेछ त्यसले हामीले वाटरसँग रियाक्ट गर्नुपर्छ। फर्स्ट स्टेप वाटरसँग रियाक्ट गर्दा प्रोडक्ट के बन्छ त्यो फाइन्ड आउट गर्ने। जस्तो NaCl र वाटर रियाक्ट गर्दाखेरि NaOH र HCl बन्दो रहेछ। वी नो द्याट NaOH पनि स्ट्रङ, HCl पनि स्ट्रङ, देयरफोर स्ट्रङ बेस स्ट्रङ एसिड भयो। त्यति बेला हाइड्रोलाइसिस हुँदैन र त्यति बेला न्युट्रल सब्स्टान्सेस बन्ने भयो। सो हाइड्रोलाइसिस हुँदैन, त्यसैले यो सब्स्टान्सेसहरू स्ट्रङ बेसिस र स्ट्रङ एसिड हुन्छ। जति OH यसबाट निस्किन्छ, जति H प्लस यसबाट निस्किन्छ, सबै कम्बाइन भएर वाटर बन्छ अनि सबै न्युट्रलाइज हुन्छ। सो दिस इज अल अबाउट NaCl। नाउ लेट्स मुभ टु Na2CO3। Na2CO3 आयो, यसलाई वाटरसँग रियाक्ट गराउने प्रोडक्ट ल्याउने। Na2CO3 ले वाटरसँग रियाक्ट गर्दा NaOH र H2CO3 आउँछ। हामीलाई थाहा छ यो भनेको मेटल ग्रुप ए मेटलबाट आयो, त्यही भएर स्ट्रङ बेस भयो। यो H2CO3 कार्बन कन्टेनिङ भनेपछि विक एसिड भयो। अब यसमा स्ट्रङ बेस छ, विक एसिड छ भनेपछि यो रिजल्टिङ सल्युसन त अभियसली बेसिक हुने भयो। अब आई विल बी टकिङ अबाउट यो एनायोनिक हाइड्रोलाइसिस भनेको के हो, क्याटायोनिक हाइड्रोलाइसिस भनेको के हो, के बुझ्नुपर्छ भन्दा हाइड्रोलाइसिस भनेको इट इज द रियाक्सन विथ वाटर हैन, रियाक्सन विथ वाटर हो तर विक कम्पोनेन्ट हो। ओन्ली विक कम्पोनेन्ट आर क्यापेबल अफ फर्मिङ हाइड्रोलाइसिस। हाइड्रोलाइसिस हुनको लागि विक कम्पोनेन्ट मात्रै चाहिन्छ। जस्तो यो NaCl र वाटरमा उनो हाइड्रोलाइसिस लेखेको छु नि, किनकि यसमा विक कम्पोनेन्ट नै छैन। NaOH पनि स्ट्रङ, HCl पनि स्ट्रङ, नो हाइड्रोलाइसिस राइट। अब यसमा चाहिँ यो H2CO3 विक छ। अब विक भइसकेपछि यो CO3 ले विक कम्पोनेन्ट कसो CO3 छ नि यसमा, त्यही भएर यो भनेको CO3 ले गराएको हाइड्रोलाइसिस। CO3 भनेको एनायन हो नि त, CO3 माइनस माइनस यो एनायन हो, त्यही भएर यो एनायोनिक हाइड्रोलाइसिस भयो। बुझ्नुभयो। अब अर्को आम FeCl3। FeCl3 को सोधेछ, त्यही भएर वाटरसँग रियाक्ट गराउने FeOH2HCl, यो त स्ट्रङ एसिड भयो, यो विक बेस भयो। अब विक बेस भइसकेपछि स्ट्रङ एसिड छ भनेपछि जे अभियसली यो सोल्युसन त एसिडिक हुने भयो र यो क्याटायोनिक हाइड्रोलाइसिस हुने भयो, किनकि हाइड्रोलाइसिस जहिले पनि विक कम्पोनेन्टले गराउँछ। HCl मा त कम्पोनेन्ट छैन कुनै पनि विक कम्पोनेन्ट। FeOH2 मा Fe यो विक कम्पोनेन्ट हो। विक कम्पोनेन्ट भनेपछि Fe छ विक कम्पोनेन्ट, त्यही भएर Fe++ भनेको के क्याटायोन, त्यही भएर यो भनेको क्याटायोनिक हाइड्रोलाइसिस। अब हामी जाम CuSO4 तर्फ। ओके फ्रेन्ड्स, अब भने हामी CuSO4 तर्फ लाग्यौँ। मैले भनिसकेँ अघि पनि जुन स्पाइसेसको नेचर सोधेको छ त्यसलाई वाटरसँग रियाक्ट गर्नु। वाटरसँग रियाक्ट गरिसकेपछि CuOH2 यो बेसिक भयो, बेस भयो। H2SO4 स्ट्रङ एसिड, यो भनेको जेनरल अब के भयो रिजल्टेन्ट सोल्युसन स्ट्रङ एसिड विक बेस भनेपछि अभियसली यो एसिडिक हुने भयो। यसमा विक कम्पोनेन्ट के छ CuOH2। CuOH2 भनिसकेपछि Cu छ, Cu ले गराएको छ भनेपछि Cu क्याटायोन हो, त्यही भएर यो भनेको क्याटायोनिक हाइड्रोलाइसिस। सो यो क्वेसनमा के गर्ने, दिएको स्पेसलाई वाटरसँग रियाक्ट गर्ने। यदि दुईटै स्ट्रङ एसिड स्ट्रङ बेसमा छ भने न्युट्रल सल्युसन हुन्छ, अनि स्ट्रङ एसिड विक बेस छ भने एसिडिक हुन्छ। विक बेस स्ट्रङ विक एसिड स्ट्रङ बेस छ भने बेसिक हुन्छ। दिस इज अल अबाउट द नेचर अफ डिफ्रेन्ट स्पाइसेस। थ्याङ्क यू।